कार्यक्रमका साथमा एभरेस्ट बैंक, consistent, strong and dependable. NCC Bank, your business bank. सेन्चुरी बैंक लिमिटेड, जनता बैंक नेपाल लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील। साङ्ग्रिला डेभलपमेन्ट बैंक, स्थानीय विकासको आधार। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। लगानी बोर्ड नेपाल र भारतीय प्रवर्धक कम्पनी जीएमआर बीच सहमति हुन नसक्दा माथिल्लो कर्णालीको पिडिए अनिश्चित बनेको छ। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो 1 अर्ब 3 करोड रुपैयाँ 1 वर्ष मुद्दती खातामा जम्मा गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई प्रस्ताव पेशका लागि आग्रह गरेको छ। क्रसर उद्योगीहरूलाई मापदण्ड पूरा गर्न सरकारले पौष मसान्तसम्मको समयावधि थप गरेको छ। आजको कार्यक्रममा हामी निर्यातका लागि वैकल्पिक फुलबारी बङ्गला बन्द मार्ग, बढ्दो व्यापार खाटा कमीका लागि प्रतिस्पर्धी बन्नुपर्ने लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। आउनुहोस् आजको कार्यक्रमतर्फ लागौँ। नेपाल भारत ऊर्जा व्यापार सम्झौता पिटिएमा प्रारम्भिक सहमति जुटेको छ। लामो समयदेखि विवादका कारण हुन नसकेको पिटिए भारतको नयाँ दिल्लीमा भएको सचिव स्तरीय छलफलले अन्ततः विवादको टुङ्गो लगाउँदै प्रारम्भिक सहमति गरेको हो। पिटिएमा भएको प्रारम्भिक सहमतिलाई दुवै देशको मन्त्री परिषदको बैठकले अनुमोदन गरेपछि मन्त्री स्तरीय औपचारिक सम्झौता हुने भएको छ। नेपाल भारत विद्युत व्यापार सम्झौताको चाहिँ प्रारम्भिक हस्ताक्षर हो। यसलाई चाहिँ औपचारिकता दिनको लागि अथवा फुल फ्लेज्ड यो एग्रिमेन्ट हुनको लागि चाहिँ फेरि दुवै देशको आफ्नो प्रक्रिया हुन्छ। नेपालका 3 राजनैतिक दलले भारतबाट आएको मस्यौदाका केही बुँदालाई संशोधन गरी संशोधित मस्यौदा भारतलाई पठाएको हो। नेपालको तर्फबाट पठाइएको संशोधित मस्यौदामा नै भारतले सहमति गरेको छ। 8 अनुच्छेद रहेको नेपाल भारत विद्युत व्यापार सम्झौताले विद्युत आदान प्रदान, अन्तर्देशीय प्रसारण लाइन, ग्रिड सञ्जाल निर्माण गर्ने जस्ता बुँदाहरूलाई समावेश गरेको छ। उक्त सम्झौतामा विद्युत उत्पादन र पानीको उपयोगका मुद्दाहरूलाई समावेश गरिएको छैन। विशेष गरेर ट्रान्समिसन इन्टरकनेक्सन र ग्रिड कनेक्टिभिटी र पावर ट्रेडको लागि। त्यसै गरेर दोस्रो आर्टिकलमा चाहिँ फेरि ग्रिड र ट्रान्समिसन लाइनमा चाहिँ एक्सेस दिने भन्ने कुरा छ। त्यसमा दुईवटा उपधारा छन्। यसमा आर्टिकल 2 को एमा चाहिँ ग्रिड अपरेसनका चाहिँ टेक्निकल प्यारामिटरहरू र चाहिँ त्यसको प्रोसिडरहरू कसरी अपरेट हुन्छ भन्ने कुरा चाहिँ आपसी उसमा चाहिँ कसरी निर्धारण हुन्छ, टेक्निकल चिजहरू चाहिँ कसरी निर्धारण हुन्छ भनेर लेखिएको छ भनेदेखि आर्टिकल बीमा अनुमति प्राप्त पार्टिसिपेन्टहरूलाई, प्लेयरहरूलाई चाहिँ नन डिस्क्रिमिनेटरी एक्सेस, दुवै देशको व्यापारलाई विद्युत व्यापारलाई सहज बनाउनको लागि दुवै देशका चाहिँ नीति नियमहरूमा चाहिँ सामञ्जस्यता कायम गराउँदै जाने र पावर ट्रेडमा विद्युत व्यापारमा रहेका अवरोधहरू छन् भनेदेखि तिनीहरूलाई हटाउँदै जाने कुरा गर्छ। अनुमति प्राप्त विद्युत उत्पादक अथवा खरिदकर्ता अथवा विद्युतका व्यापारीहरूलाई दीर्घकालीन पिपिए अथवा अल्पकालीन यो पावर एक्सचेन्ज भनेर भन्छ। यो पावर एक्सचेन्ज भनेको के हो? अल्पकालीन स्पट मार्केटिङ भन्छ अङ्ग्रेजीमा। यो चाहिँ इन्टरनेट मार्फत एकदम 1 दिनको लागि अथवा 15 मिनटको लागि पनि विद्युत व्यापार गर्न मिल्छ। सम्झौता अनुसार अब भारत बाहेक तेस्रो मुलुकहरूले पनि नेपालको जलविद्युतमा लगानी गर्न सक्नेछन्। उक्त पिटिए 25 वर्षका लागि मान्य हुने र त्यसपछि 10-10 वर्षमा स्वतः नवीकरण हुने उल्लेख गरिएको छ। 25 वर्षको अवधिको लागि यो हुन्छ भनेदेखि हरेक 10-10 वर्षमा यसको आफै नवीकरण हुन्छ। यदि कुनै पक्षले नेपाल या भारत कुनै सरकारले चाहिँ अब हामीलाई यो एग्रिमेन्ट चाहिएन भनेर चाहिँ लिखित सूचना दिएर त्यसबाट हट्न नचाहेसम्म चाहिँ यो सुरुमा 25 वर्ष त्यसपछि 10-10 वर्षमा चाहिँ आफै चाहिँ नवीकरण हुँदै जान्छ। नेपालबाट बङ्गलादेशतर्फ निकासी भइरहेको दालको निर्यात पछिल्ला वर्षहरूमा कमी आएको छ। यद्यपि 95% भन्दा बढी दाल बङ्गलादेशतर्फ नै निकासी हुन्छ। यसबाहेक ब्राजिल, अर्जेन्टिना तथा सिङ्गापुर लगायतका देशमा पनि नेपाली दाल निकासी भइरहेको छ। बङ्गलादेशमा उत्पादन वृद्धि भएको वर्ष नेपालबाट निकासी केही घटेको भए पनि नेपाली दाल, हरियो तरकारी, प्रशोधित कृषि वस्तु तथा हर्बलको बङ्गलादेशमा ठुलो बजार रहेको छ।
बङ्गलादेशसँगको व्यापार अभिवृद्धिका लागि नेपाल र भारतबीच केही वर्षअघि सैद्धान्तिक सहमति भएको रोहनपुर सिंगाबाद रेलमार्गको प्रयोग तथा नेपाल बङ्गलादेश बीचको सबैभन्दा छोटो मार्ग फुलबारी बङ्गलाबन्धमा कन्टेनर आवत जावतका लागि सहजीकरण गर्ने सम्बन्धमा हालै समझदारी पत्र आदान-प्रदान प्रक्रिया अघि बढेपछि बङ्गलादेशसँगको व्यापारमा नयाँ आयाम थपिने अपेक्षा गरिएको छ। बङ्गलादेश नेपालका कृषि वस्तु तथा खास गरी दालको मुख्य खपतकर्ता देश हो। We are very hopeful because increasingly it's becoming an interconnected world, and we are all realizing that for the countries of the region to develop, we must all work together. We have been talking of not only regionalism but also sub-regionalism. Sub-regionalism in the sense that within SAARC or BIMSTEC, countries that have that could make a good arrangement within each other, they can go for projects, they can go for developing initiatives. So Nepal, India and Bangladesh can have a very good arrangement for connectivity and transit, and India has been very positive in this regard. नेपालको निर्यात प्राथमिकतामा परेको दालको 95% भन्दा बढी निकासी बङ्गलादेशतर्फ भइरहेको छ, तर पछिल्ला वर्षहरूमा दालको निकासीमा कमी आएको छ। पछिल्लो 5 वर्षको तथ्याङ्कले सबैभन्दा बढी परिमाण र मूल्यमा दालको निकासी आर्थिक वर्ष 2066-67 मा भएको छ। उक्त आर्थिक वर्षमा नेपालले 3 अर्ब 74 करोड रुपैयाँ बराबरको 37,569 टन दाल निकासी गरेको थियो, तर त्यस यताका वर्षहरूमा दाल निकासी क्रमशः घटेको छ। दालको उत्पादन नै कम हुनु तथा निकासी सहुलियत घट्नु जस्ता कारणले निकासीमा कमी आएको निर्यातकर्ताहरू बताउँछन्। नेपाल बङ्गलादेश बोर्डरको जुन काँकरबिटाको बोर्डर थियो, त्यहाँ अहिले कुनै समस्या छैन। त्यो हामी त्यहाँ के भन्छ नि, काँकरबिटा पछि जुन बन्दरगाह छ उहाँको, त्यहाँ कुनै समस्या छैन। पहिलेभन्दा सबै कुरा हाम्रो सल्भ भइसकेको छ। समस्या भनेको मैले हेर्दाखेरि नेपाल सरकारले विगत वर्षहरूमा 4% सब्सिडी दिएको थियो ताकि नेपालको एक्सपोर्ट बढोस्। त्यो सब्सिडी दिएपछि यहाँको एक्सपोर्ट राम्ररी बढेको थियो। बढेपछि अचानक आएर त्यो 4%लाई घटाएर 1% गरिदियो। त एउटा कुनै पोलिसी आउँदाखेरि अलिकति लङ टर्म पोलिसी आउनु पर्यो। व्यापारीले आफ्नो एस्टाब्लिसमेन्ट गर्छ, आफ्नो नयाँ पार्टी खोज्छ, नयाँ काम चालू गर्छ, अब फेरि पोलिसी चेन्ज गरिदियो भने त्यो काम फेरि ठप हुन्छ, ब्रेक हुन्छ रिलेसन। एक्सपोर्ट इन्डस्ट्रीमा तपाईँ रिलेसन मेन्टेन गर्नु जरुरी छ। Nepali lentil is very popular in Bangladesh. It's the most popular lentil. So I'm sure it might have been one sudden reduction. I'm sure it will pick up. 68-69 मा जुन एक्सपोर्ट थियो हाम्रो त्यो 6000 टनको थियो मोटामोटी, त्यो घटेर 69-70 मा 3500 टनमा आएछ, जुन 42% को डिक्लाइन छ। अब इन्डस्ट्रीको एभरेज पनि तपाईले हेर्नुभयो नेपालमा, इन्डस्ट्री एभरेज पनि मोटामोटी 43% छ डिक्लाइन। फेरि त्यो गएर 70-71 मा फेरि 35% फर्दर डिक्लाइन भएछ। जबकि जुन वर्ष गभर्नमेन्टले यो सब्सिडी अनाउन्स गर्यो त्यो वर्ष हाम्रो 50% ले एक्सपोर्ट ग्रो गरेको। नेपाली दालको ठूलो आयातकर्ता मुलुक बांग्लादेश हो। बांग्लादेशमै पनि दाल उत्पादन तथा प्रशोधन मिलहरू खुल्न थालेकाले नेपाली उत्पादन प्रतिस्पर्धी बन्नुपर्ने हुन्छ। नेपालबाट ठूलो परिमाणमा दाल तथा कृषि वस्तु काकरबिट्टाबाट फुलबारी पश्चिम बंगाल हुँदै 52 किलोमिटर दूरीमा बांग्लादेश भित्रन्छ। I have been here for about 1.5 years now, almost 1.5, and I have not been out of Kathmandu Valley. And since it is not fair that it should be like that, I thought I should start with the Tarai because in the first place that is called the gateway to Nepal. It's the commercial, industrial gateway, Birganj, Viratnagar. And for my own interest, I wanted to visit Kakarvita because Kakarvita is the point through which Bangladesh and Nepal trade is taking place. And I wanted to see the facilities there, the customs, the immigration, the land port. And I found that more or less everybody is satisfied with the facilities there.
नेपालबाट दाल निकासीको प्रशस्त सम्भावना छन्। यसका लागि उत्पादन वृद्धि पहिलो शर्त हो। पछिल्ला वर्षहरूमा नेपालमा दालको उत्पादनमा कमी आइरहेको छ। किसानहरूलाई दाल उत्पादनमा प्रोत्साहित गर्न प्रशोधन उद्योगमा उनीहरू समेतलाई सामेल गराउन आवश्यक रहेको उद्योगीहरू बताउँछन्। नेपालबाट बङ्गलादेश बाहेक सानो परिमाणमा सिङ्गापुर, ब्राजिल, अर्जेन्टिना लगायतका देशहरूमा दाल निकासी भइरहेको छ। यसबाहेक पाकिस्तान तथा श्रीलङ्कालाई पनि सम्भावित बजारको रूपमा लिइएको छ। I think probably this year our lentil production was rather high. And also we are, constantly looking for newer sources, whichever is cheaper or more competitive. So that could be another reason. So or you could be selling to other countries also, because you are. I was looking at your trade figures the other day. Recently, your exports to Brazil and Argentina have gone up very high, very suddenly. Yeah, so those are new markets for you. नेपालमा क्रपै घटिरहेछ। जतिसुकै हामी कुरा गरौँ, जतिसुकै हाम्रो कृषि उद्यम केन्द्र डाटाहरू छ, त्यसलाई हेर्दाखेरि पनि त्यो डाटा करेक्ट छैन जस्तो लाग्छ मलाई। हाम्रो प्रोडक्सनै घटिरहेछ। जुन मसुरको प्रोडक्सन छ त्यो एभ्री इयर घटिरहेछ। त्यसलाई मेन त सरकारलाई त्यो प्रोडक्सन बढाउनलाई के गर्नुपर्छ? र मेटेरियल जबसम्म हुँदैन तपाईको एक्सपोर्टहरु केही हुँदैन। कमर्शियल फार्मिङको जुन अवधारणा त त्यसलाई अगाडि बढाउनुपर्छ। पब्लिक पार्टनरशिपमा जस्तो किसानसँग प्राइभेट सेक्टरले प्लान्ट लगायो, किसानसँग कन्ट्र्याक्ट गर्यो, त्यो सबै माल त्यो फ्याक्ट्रीमा आउनु पर्यो र किसानलाई पनि त्यो फ्याक्ट्रीको काइन्ड अफ पार्टनर बनाउनु पर्यो। त्यो मोडल जस्तो हाम्रो नेपालमा पनि इलाममा जुन चियाको बगानमा जुन कन्ट्र्याक्ट फार्मिङ गरेको छ, द्याट इज अ गुड एक्जाम्पल। त्यो एक्जाम्पललाई हामी अरू प्रोडक्टमा युज गर्न सकिन्छ, तर त्यसको लागि मास प्रोडक्सन हुनु जरुरी छ। हरेक चीजको प्रोडक्सन घटिरहेछ, मसुर होइन हरेक कुरा। दालको निकासी बढाउनका लागि दाल उद्योगहरूको प्रतिस्पर्धी क्षमता वृद्धि आवश्यक हुन्छ। दाल बालीको उत्पादनमा कमी, बढ्दो श्रम लागत तथा विद्युतको अपर्याप्त आपूर्तिका कारण दाल उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। उत्पादन विकासका लागि किसानहरूलाई प्रोत्साहित गर्न तथा निर्यात आम्दानीको भुक्तानी विधिमा सरलीकरणमा निर्यातकर्ताहरूले जोड दिएका छन्। हाम्रो माल जुन छ बङ्गलादेश 24 घण्टामा पुगिहाल्छ, म्याक्सिमम 24 आवर्स। र हामीले डकुमेन्ट प्रोसेस गरेर ब्याङ्कबाट पठाउँदा हप्ता 10 दिन लाग्छ र त्यहाँबाट पेमेन्ट आउनमा 25-30 दिन लाग्छ। तबसम्म मान्छेले त्यो बायरले माल कन्ज्युम गरिहाल्छ। त्यो एलसीटीटी रिम्बर्समेन्ट एलसी नभएको कारणले धेरै पार्टीहरूको पैसा त्यहाँ रिस्कमा आएको छ र रिस्कमा आउने सम्भावना बढी छ। किनभने माल पुगेपछि टीटी रिम्बर्समेन्ट एलसी छैन, अब पार्टीले भन्छ म त पैसा अहिले दिन्दिनँ, 4 महिना पछि दिन्छु या यति डलर डिस्काउन्ट दिए त पैसा दिन्छु, बिकज भोलेटाइल मार्केट भएको कारणले। त्यो पनि एउटा मुख्य समस्या छ। त्यो समस्या राष्ट्र ब्याङ्कलाई सम्बन्धित बङ्गलादेशको निकायसँग बसेर एउटा निकोल निकाल्नुपर्छ। एक्सपोर्ट एलसी आउँदाखेरि त्यो बिहाफमा हामीले एक्सपोर्ट लोन पाउँछ, त्यसमा 4.5% छ। अब मसुर भनेर यो सिजनल क्रप हो, वर्षमा एकचोटि यसको हार्भेस्टिङ हुन्छ। अब त्यो बेलाको हामीले त्यो ब्याङ्कसँग फाइनेन्स गर्दाखेरि हामीले त्यो जेनरल रेट लागिरहेछ। एक्सपोर्ट एलसी आएपछि हामीले 15 दिन 20 दिन म्याक्सिमम एक्सपोर्ट गरिदिइहाल्छौँ। त्यो जम्मा 20 दिनको लागि हामीले एक्सपोर्ट लोन पाइरहेछ, जुन हामीले सब्सिडी पाएछ इन्ट्रेस्ट रेटमा, त्यो त 20 दिनको लागि मात्र हो। हामीले के यस्तो मेकानिजम पाउनु पर्यो कि जस्तै हामीले होल अराउन्ड द इयर हामीले क्रपमा यो सब्सिडी पाउनु पर्यो। बङ्गलादेशमा नेपाली दालको लोकप्रियता र बजार कायमै रहेकोले उत्पादन बढाएर निकासी गर्ने प्रशस्त सम्भावना छन्। यसका साथै बङ्गलादेशमा नेपाली हर्बल उत्पादन, अदुवा, तरकारी लगायत अन्य प्रशोधित तथा अप्रशोधित कृषि वस्तुहरूको समेत ठूलो बजार रहेको छ। For Nepal, the problem is most of your exports is only one item. It's focused only on lentils, red lentils, and because we are also sourcing red lentils from other countries. We are also producing red lentils on our own. So sometimes perhaps because of the competitive prices and all, we tend to purchase from other countries or not purchase from Nepal. So that is why I think slowly Nepal is losing the the trade it used to have. What Nepal should be thinking is to diversify the products it is exporting to Bangladesh. I have recently been to the Tarai region, and in the Tarai there is a huge opportunity for you to produce. You have a lot of land there, and nowadays
you can have production all around the year. They are not seasonal. So whatever you are producing all the year around, you can sell to Bangladesh. It will be very we will happily buy it from you. मुसुरो दालको उत्पादन वृद्धिका लागि नयाँ जातहरूको अध्ययन आवश्यक हुन्छ। मध्य नेपालको चितवन तथा पश्चिमका बाँके, बर्दिया, कैलाली लगायतका जिल्लाहरूमा हिउँदयाममा खेती हुने मुसुरो धान काट्ने बेलामा नै छर्नुपर्ने विज्ञहरूले सुझाएका छन्। हामीसँग बिजनेस राउन्डअप अझै बाँकी छ, तर त्यसभन्दा अगाडि पुनः छोटो कमर्सियल। नेपाल स्टक एक्सचेन्जले सेयर कारोबार गर्ने कम्पनीहरूलाई विद्युतीय प्रणाली CDSमा दर्ता हुनका लागि 21 दिनको म्याद थपेको छ। नेप्सेमा 235 कम्पनीहरू रहेकोमा हालसम्म 21 कम्पनीहरू मात्र CDSमा दर्ता भएका छन्। यता साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 30.91 अङ्कले घटेर अन्तिम दिन 921.69 अङ्कमा पुगेको छ। थप सामग्रीहरूसहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। गत आर्थिक वर्षमा मुलुकले 6 खर्ब 18 अर्ब रुपैयाँ व्यापार घाटा बेहोरेको छ, जुन चालु आर्थिक वर्षको बजेटको आकार बराबर हो। समीक्षा अवधिमा निकासी व्यापारबाट मुलुकले 90 अर्ब 29 करोड रुपैयाँ कमाएको छ। मुलुकले हालसम्मकै उच्च व्यापार घाटा बेहोरे पनि विप्रेषण आप्रवाहमा भएको वृद्धिले शोधनान्तर स्थिति बचतमा रहेको छ भने भुक्तानी सन्तुलन समेत सकारात्मक स्थितिमा छ। विशेष गरी मुलुकमा औद्योगिक क्षेत्रमा आएको ह्रासले आन्तरिक माग पूर्तिका लागि आयातमा नै हामी निर्भर हुँदै आएको अवस्था हो, जसले गर्दा हामी कहाँ नै उत्पादन हुने वस्तुहरू पनि विस्थापित हुन थालेका छन्। यस्तै हाम्रा निकासीजन्य वस्तुहरूले प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न नसक्नुले पनि निर्यात खासै सन्तोषजनक हुन सकेको छैन। प्रोडक्ट वाइज चाहिँ तपाईको कुन किसिमको भ्यालु एडिसनको प्रक्रिया गरेर त्यसलाई निकासी गर्ने भन्ने कुरो चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा एक्सन प्लान बनाउनु पर्यो, कार्ययोजना, टाइम बाउन्ड कार्ययोजना बनाउनु पर्यो। अब निकासी बढेन भन्यो, अब खालि चाहिँ निकासी बढाउनु पर्छ भनेर भाषण गरेर मात्रै बढ्नेवाला केही छैन। त्यसैले गर्दाखेरिमा अहिले खास गरिकन नेपालको व्यापारको क्षेत्रमा ठुलो चुनौती आएको छ, एउटा क्रस रोडमा चाहिँ उभिएको भन्छ नि त्यो किसिमको स्थिति छ। यता भारत र चीनले अति कम विकसित मुलुकहरूको वस्तुहरूलाई सहज प्रवेश गर्न दिए पनि यसको उचित फाइदा हामीले उठाएका छैनौँ। त्यस्तै हामीले बहुपक्षीय तथा क्षेत्रीय व्यापार प्रणालीमा क्रमिक सुधार ल्याउन आवश्यक रहेको छ, जसका लागि छिमेकी मुलुकहरूसँगको वाणिज्य सन्धिलाई परिमार्जन गर्नुपर्ने बताइएको छ। छिमेकी मुलुकसँगको अहिले भइराखेको वाणिज्य सन्धिको व्यवस्थाहरू र त्यसमा देखिएका कमी कमजोरी र अहिले खास गरिकन चाहिँ बहुपक्षीय व्यापार प्रणाली र क्षेत्रीय व्यापार प्रणालीको कन्टेक्स्टमा यसमा भएका कमी कमजोरीहरू र यो बायल्याटरल ट्रिटीलाई अथवा द्विपक्षीय सन्धिलाई चाहिँ हामीले कसरी बढी चाहिँ लाभदायक बनाउन सकिन्छ त्यतातिर हामीले होमवर्क गर्ने बेला भइसकेको छ। अहिले सरकार वाणिज्य नीति तथा एकीकृत व्यापार रणनीति परिमार्जनको तयारीमा रहेको छ। सरकारले नीतिलाई परिमार्जनसँगै निर्यात व्यापारलाई अभिवृद्धि गर्दै व्यापार घाटालाई न्यून गर्न लक्ष्य निर्धारण गर्न आवश्यक रहेको छ। पोलिसीमा हामी रिभ्यू गर्न जान्छौँ भने प्रोडक्ट स्पेसिफिक अथवा सर्भिस स्पेसिफिक चाहिँ के कुरामा हामीले चाहिँ इन्टरभिन गर्ने हो र आगामी 3 वर्ष 4 वर्ष 5 वर्ष अथवा चाहिँ 5 वर्षमा चाहिँ त्यसको स्टेज अहिलेको चाहिँ स्टेज के हो त्यो स्टेजमा चाहिँ 5 वर्षपछि हामीले त्यसको एक्सपोर्टको चाहिँ अवस्था कहाँ पुर्याउँछौँ त्यो कुरो क्वान्टिटेटिभ र अब्जेक्टिभली भेरिफाई गर्न सक्ने किसिमको टार्गेट राखेर एक्सन प्लान बनाएर जान सक्यो भने त्यो बढी लाभदायक हुन्छ। होइन भने अब खालि रिभ्यूले मात्रै चाहिँ अब एउटा चाहिँ सुपरफिसियल रिभ्यू हो भने त्यसले खास काम गर्दैन। त्यसैले रिभ्यू केका लागि द्याट इज भेरी मच इम्पोर्टेन्ट। काठमाडौँको विशालनगरमा बेलारुसको कन्सुलर कार्यालय स्थापना गरिएको छ। उक्त कन्सुलर कार्यालयको उद्घाटन नेपालका लागि बेलारुसका राजदूत भिटाली एप्रिमा र परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल कालीप्रसाद पोखरेलले संयुक्त रूपमा गर्नुभयो। कार्यक्रममा बेलारुसका वाणिज्य दूत अजय राज सुमार्गीले दुई देशबीच हुने आर्थिक एवं सामाजिक सम्बन्ध अझै प्रगाढ बन्ने बताउनुभयो। साथै यसबाट दुई देशबीचको व्यापार अभिवृद्धिका लागि समेत सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा विभिन्न राजनैतिक दलका वरिष्ठ नेताहरू, नेपाल सरकारका उच्च पदाधिकारीहरू एवं उद्यमी व्यवसायीहरूको उपस्थिति रहेको थियो। पञ्चकन्या समूह सञ्चालनको 42औं वर्षमा प्रवेश गरेको छ। चामल मिलबाट सुरुवात गरेको यस समूहले हाल रड, स्टिल, बिटुमुन लगायत निर्माण सामग्री उत्पादन गर्ने उद्योगहरू सञ्चालन गर्दै आएको छ।
मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउन औद्योगिक क्षेत्रको विकास आवश्यक रहेको समूहका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठले बताउनु भएको छ। यस्तै उहाँले नेपाली कच्चा पदार्थहरू सिधै निर्यात भन्दा पनि यसको प्रशोधन गरी अन्तिम वस्तु निर्यात गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। नेपालका जति पनि उद्योगहरू छन् त्यो चाहिँ स्वदेशी कच्चा पदार्थ भन्दा पनि विदेशबाट आयातित कच्चा पदार्थको आधारितमा हुन्छ र हाम्रो कन्ट्रोल हुँदैन र मेटेरियलमा। इम्पोर्ट कस्ट हाई छ र अब एक्सचेन्ज रेट पनि अब भनौँ न अब 3 वर्ष अगाडि डलरको रेट 65, 70, 75 को कुरा गरिरहेको छ भने आज 90, 95 होइन 80, 100 पुग्यो भनेपछि यो एक्सचेन्ज रेटको फ्लक्चुएसनले पनि धेरै उद्योगहरूलाई चाहिँ असर पर्ने हो। अर्को सबभन्दा समस्या भनेको चाहिँ यहाँको पोलिटिकल इन्स्टेबिलिटी छ होइन, एउटा स्थिर सरकार छैन। मुलुकमा उद्योग सञ्चालनका लागि सरकारी नीतिहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिन आवश्यक रहेको बताइएको छ। यता औद्योगिक क्षेत्रको विकास मार्फत युवाहरूलाई रोजगारीको अवसर जुटाउन सकिने जनाइएको छ। साथै औद्योगिक क्षेत्रमा लगानी वृद्धिलाई समेत सरकारले सुनिश्चित गर्न जोड दिएको छ। नीति चाहिँ बनाएको छ, राम्रै बनाएको छ, कार्यान्वयन भइरहेको छैन होइन। मेन चाहिँ कुराहरू अब हामी लेबर लकै कुराहरू गर्दाखेरि पनि हायरिङ एन्ड फायरिङ भन्छ, नो वर्क नो पे होइन। भने जस्तै जसले काम गर्छ उसले त पाउनु पर्यो, जसले कामै गर्दैन उसलाई चाहिँ एउटा निकाल्ने मान्छे एउटा फियर भइदियो भने मान्छेलाई डर त्रास हुँदाखेरि चाहिँ एउटा डिसिप्लिन एउटा अनुशासित तरिकाबाट चाहिँ चल्न सकोस् भन्ने हाम्रो एउटा सोचाइ हो। अहिले नेपालमा जति पनि युवा शक्तिहरू चाहिँ पलायन भइरहेको छ, त्यो युवा शक्तिलाई भोलिको दिनमा उनीहरूलाई एब्जर्भ गर्ने हो भने इन्डस्ट्रियल सेक्टरले नै दिने हो। एम्प्लोइमेन्ट जेनेरेसन भनेको यही सेक्टर हो, एउटा एग्रिकल्चर होला, एउटा टुरिज्म होला र यो इन्डस्ट्री सेक्टर हो र यसलाई हामीले चाहिँ इग्नोर चाहिँ गर्नु हुँदैन। यस पञ्चकन्या समूहले हाल जलविद्युत क्षेत्रमा लगानी विस्तार गरेको जनाएको छ। हामीसँग थप सामग्रीहरू अझै बाँकी छन्, तर त्यसभन्दा अगाडि पुनः छोटो ब्रेक। इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्क लिमिटेड सञ्चालनको 5 वर्ष पूरा गरी 6औं वर्षमा प्रवेश गरेको छ। यस अवधिसम्ममा ब्याङ्कले 14 शाखाहरू र 13 एटिएम विस्तार गरेको छ। ब्याङ्कले गत आर्थिक वर्षमा 6 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेको जनाएको छ। समीक्षा अवधिमा 3 अर्ब 54 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 3 अर्ब 13 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। ब्याङ्कले गत आर्थिक वर्षमा आर्जन गरेको खुद मुनाफाबाट शेयरधनीहरूलाई लाभांश दिने जनाएको छ। कुनै पनि वर्ष ब्याङ्कले घाटा बेहोर्नु परेको छैन। यसलाई हामीले एउटा ठुलो उपलब्धिको रूपमा लिएका छौँ। दोस्रो कुरो, हामीले 10वटा शाखा पहिलो वर्षमै र 4वटा शाखा दोस्रो वर्षमा गरेर 14वटा शाखा सञ्चालनमा ल्याएका हौँ। आजको दिनमा ती 14वटा शाखाहरू नाफामै छन्। 44,000 भन्दा बढी ग्राहकहरू हामीसँग सेवा लिइरहनु भएको छ। हाम्रो ब्याङ्कको एनपिए आजको दिनमा आइपुग्दा यो 4% भन्दा कम्ती छ र छिट्टै नै यो 2% भन्दा तल झर्नेवाला छ। त्यस्तै गरेर निक्षेप हामीले 3.5 अर्ब भन्दा बढीको निक्षेप परिचालन गरेका छौँ र 3 अर्ब 13 करोड बराबरको कर्जा प्रदान गरेका छौँ। गत वर्षको नाफाबाट र रिजर्भमा भएको पैसाबाट यो वर्ष शेयरधनीहरूलाई केही न केही डिभिडेन्ड अथवा बोनसको रूपमा रिटर्न दिन सक्ने अवस्थामा छौँ। यस ब्याङ्कले कर्जा प्रवाहलाई सरल बनाउन 1 लाख रुपैयाँदेखि 10 लाख रुपैयाँसम्मको कर्जा दिन वित्तीय पहुँच कर्जा नामक नयाँ योजना प्रस्तुत गरेको छ। उक्त योजना मार्फत ब्याङ्कले ऋणीहरूलाई थितोमा लचिलो व्यवस्था गरेको बताएको छ। साथै ब्याङ्कले असल ऋणीहरूका लागि 10,000 रुपैयाँसम्मको छुट दिने जनाएको छ। 1 लाख रुपैयाँदेखि 10 लाख रुपैयाँसम्मको कर्जा चाहिँ लगानी गर्ने भनेर एउटा प्रोडक्ट लन्च गरेका छौँ। त्यसलाई हामी वित्तीय पहुँच कर्जा भनेर नाम दिएका छौँ। वित्तीय पहुँच कर्जामा के हुन्छ भने त्यो केही दिनभित्रमा नै त्यो कर्जा लिने मान्छेले निर्णय पाउँछ, धेरै कुर्नु पनि पर्दैन। रेगुलर रूपबाट ब्याङ्कको किस्ता तिर्ने ग्राहकले चाहिँ 10,000 रुपैयाँसम्म वार्षिक रूपमा चाहिँ नगद छुट पाउने व्यवस्था पनि हामीले गरेका छौँ। ब्याङ्कले सम्भाव्यताको आधारमा अन्य ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जरमा जाने बताएको छ। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले लघु अनुदान कार्यक्रम अन्तर्गत कृषक समूह, सहकारी संस्था र लघु कृषि उद्यमीहरूलाई प्रदान गर्न लागेको पूरक अनुदानलाई बढी पारदर्शी बनाउन कार्यक्रमलाई विकेन्द्रित गरेको छ।
यसका लागि आयोजनाले $10,000 बराबरको पूरक अनुदान सहयोग लघु अनुदानमा र बाँकी 2 किसिमका अनुदान साना तथा मझौला अनुदानमा वर्गीकृत गरेको प्याक्टद्वारा राजधानीमा आयोजित कार्यक्रममा बताइएको छ। गत आर्थिक वर्षबाट आयोजनाले मुलुकका 25 पहाडी जिल्लाहरूबाट लघु अनुदान सुरु गरेको हो। यसका साथै आयोजनाले सम्बन्धितमा अनुदान रकम प्रदान गर्न 5 विकास क्षेत्रमा आयोजना कार्यान्वयन सहयोग समूह पृष्ठको कार्यालय स्थापना गरेको छ। नजिकिदो पर्व दशैं र तिहारलाई लक्षित गरी डिस मिडिया नेटवर्क प्राली डिस होमले सुवर्ण उत्सव योजना ल्याएको छ। उक्त योजना यही भदौ 9 गतेबाट लागू भएको कम्पनीले जनाएको छ। डिस होमले भर्खरै यो दशैं तिहारको लागि टार्गेट गरेर एउटा स्वर्ण उत्सव भनेर एउटा हामीले क्याम्पेन सुरु गरेका छौँ। यो चाहिँ कस्टमर फोकस्ड एउटा स्किमेटिक क्याम्पेन छ। यसमा चाहिँ तपाईँको डिटिएच जोड्ने बित्तिकै डिस होम जोड्ने बित्तिकै एउटा चाँदीको सिक्का चाहिँ हामी भनौँ न उहाँले पाइनुहुन्छ फर स्योर, त्यो स्योर सर्ट प्राइस जस्तो एउटा छ र हामीले एभ्री विक हामी चाहिँ लकी ड्र गरेर हामी टोटल 1 किलो सुन चाहिँ हामी कस्टमरलाई दिँदैछौँ यो क्याम्पेन पिरियडभरिमा। मुलुकको पहिलो डिजिटल च्यानल प्रवाह गर्ने कम्पनीको रूपमा रहेको डिस होमले विशेषतः दुर्गम स्थानहरूमा आफ्नो सेवा विस्तारलाई प्राथमिकता दिएको छ। हाल मुलुकमा करिब 3,80,000 डिस होमका उपभोक्ता रहेका छन्। नेपाल हस्तकला महासंघले वाणिज्य नीति 2065 परिमार्जन सम्बन्धमा एक छलफल कार्यक्रम आयोजना गरेको छ। नीति परिमार्जन गर्दा हस्तकला प्रवर्धनलाई ध्यानमा राख्नुपर्ने बताइएको छ। हस्तकला व्यवसायीहरूले मुख्यतया निकासी उद्योगमा दिने अनुदानलाई व्यवस्थित गर्नुपर्नेमा जोड दिँदै आएका छन्। पर्यटन व्यवसायी वसन्तराज मिश्रलाई पेसिफिक एसिया ट्राभल एसोसिएसन नेपाल च्याप्टरले सम्मान गरेको छ। उक्त सम्मान कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भीम प्रसाद आचार्यले मिश्रलाई सम्मान प्रदान गर्नुभएको छ। मिश्र पेसिफिक एसिया ट्राभल एसोसिएसन इन्टरनेसनलका सचिव तथा कोषाध्यक्ष पदमा चयन हुनुभएकाले उक्त सम्मान दिइएको हो। मिश्र टेम्पल टाइगर ग्रुपका अध्यक्ष हुन्। व्यस्त जीवनशैलीमा समय सीमालाई ध्यानमा राख्न अति नै आवश्यक हुन्छ। निर्धारित समयमा काम सम्पन्न गर्नका लागि आफ्नै सवारी साधन भइदियोस् भन्ने चाहना सबैको हुन्छ। यही कुरालाई ध्यानमा राख्दै सवारी साधन सम्बन्धी सम्पूर्ण जिज्ञासाहरूलाई समाधान गर्नका लागि राजधानीमा 5 दिनसम्म नाडा अटो सो 2014 आयोजना गरियो। 63 कम्पनीका 61 स्टल रहेको उक्त मेलामा बजारमा भित्रिएका र भित्रिने तयारीमा रहेका सवारी साधनहरूको बारेमा जानकारी एवं प्रदर्शनी गरिएको थियो। मेलामा विभिन्न कम्पनीका 4 पाङ्ग्रे 2 पाङ्ग्रे सवारी साधनहरू लगायत लुब्रिकेन्ट्स टायर पनि राखिएको थियो। साथै मेलामा विभिन्न वाणिज्य ब्याङ्कहरूले सवारी साधन सम्बन्धी कर्जा योजनाहरूको बारेमा पनि जानकारी गराएका थिए। हस्त आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।